Hello students, welcome to my YouTube channel This Math Classes. अब को टॉपिक छ नर्मल अफ प्याराबोला. प्याराबोलामा नर्मल को इक्वेसन कसरी निकाल्ने. त पहिलो क्वेशन फाइन्ड द इक्वेसन अफ नर्मल टु द प्याराबोला एट पॉइंट x1 y1. मतलब फिगरमा हेर एउटा प्याराबोला देखाइएको छ. यो पॉइंट अफ कन्ट्याक्ट दिएको छ. x1 y1 हामीलाई थाहा छ. अनि प्याराबोलाको इक्वेसन दिएको छ स्ट्यान्डर्ड इक्वेसन. अनि यो पोइन्टमा यो जुन पोइन्ट अफ कन्ट्याक्ट हो यसमा टेन्जेन्ट को इक्वेसन त हामीले निकालिसक्यौं. दिस इज द टेन्जेन्ट एट दिस पोइन्ट. अब नर्मल भन्ने के हो? प्याराबोला को नर्मल भन्नाले टेन्जेन्ट सँग परपेन्डिकुलर हुनु पर्यो र पोइन्ट अफ कन्ट्याक्ट बाटै पास हुनु पर्यो. यही त्यही पोइन्टबाट पी पोइन्टबाटै पास हुनु पर्यो एउटा लाइन र टेन्जेन्ट सँग परपेन्डिकुलर हुनु पर्यो. यो हैन कि मानौ यहाँ एउटा लाइन ड्रा गर्यौं अनि यो लाइन यो टेन्जेन्ट सँग परपेन्डिकुलर छ रे. यो त यो लाइन नर्मल भन्न मिल्दैन. दिस लाइन इज नट नर्मल अफ द प्याराबोला. नर्मल हुनको लागि यही पोइन्टमा यही पोइन्टबाट पास हुनु पर्यो. पोइन्ट अफ कन्ट्याक्ट एउटै हुनु पर्यो टेन्जेन्ट को लागि र नर्मल को लागि. ठीक छ. त यो लाइन जस्ट परपेन्डिकुलर हो टेन्जेन्टमा, तर प्याराबोला को नर्मल भन्न मिल्दैन. प्याराबोला को नर्मल भन्नको लागि पोइन्ट अफ कन्ट्याक्टबाट पास हुनु पर्छ स्टुडेन्ट्स. त हामीले एउटा लाइन ड्रा गरौँ जुन लाइन यो टेन्जेन्टसँग परपेन्डिकुलर होस् र ठ्याक्कै यही पोइन्टबाट पास हुनु पर्यो स्टुडेन्ट्स. त त्यो लाइनलाई हामी यसरी ड्रा गरौँ. मानौ यो लाइन यसरी ड्रा गरौँ. यो भयो हाम्रो नर्मल अफ द प्याराबोला. ठ्याक्कै टेन्जेन्टसँग परपेन्डिकुलर छ र यही पोइन्टबाट पास हुनु पर्यो स्टुडेन्ट्स. ठीक छ स्टुडेन्ट्स. त दिस इज नर्मल. यो हो नर्मल. हामीले नर्मल को इक्वेसन निकाल्नु छ. अब यसमा नर्मल को इक्वेसन अनि यो के हो त टेन्जेन्ट हो. त सिम्पल छ. टेन्जेन्ट को स्लोप निकालौं. टेन्जेन्ट को स्लोपबाट नर्मल को स्लोप आइहाल्छ किनकि टेन्जेन्ट र नर्मल परपेन्डिकुलर हुन्छ. टेन्जेन्ट को स्लोपलाई जब रेसिप्रोकल गर्छौं र प्लस को माइनस गर्छौं माइनस को प्लस गर्छौं त नर्मल को स्लोप आइहाल्छ. अनि पोइन्ट दिएकै छ x1 y1. त हामीले त्यही फर्मुला युज गर्दिने y - y1 = m टाइम्स x - x1. ठीक छ. त यहाँनिर के लेखौं? वी नो दैट यहाँनिर पहिला लेख्ने वी नो दैट इक्वेसन अफ टेन्जेन्ट एट पोइन्ट p x1 y1 टु द प्याराबोला y² = 4ax एट पोइन्ट x1 y1 इज. त्यो कुरा पहिला लेखिहाल्नु फटाफट. ओके स्टुडेन्ट्स, हामीलाई थाहा छ हैन. वी नो दैट इक्वेसन अफ टेन्जेन्ट एट पोइन्ट p x1 y1 अफ द प्याराबोला. प्याराबोला के छ y² = 4ax. यसलाई इक्वेसन 1 मान्ने इज हैन. टेन्जेन्ट को इक्वेसन के छ y * y1 = 2a टाइम्स x + x1. यो टेन्जेन्ट को इक्वेसन हो. अनि टेन्जेन्ट को इक्वेसनबाट हामीले के निकाल्दियौ? टेन्जेन्ट को स्लोप निकाल्दियौ है त. यहाँ लेखेको के लेखौं? स्लोप अफ टेन्जेन्ट. स्लोप अफ टेन्जेन्ट फर्मुला याद छ 2a के हुन्छ y1. यो x को कोएफिसिएन्ट 2a अनि यो y1 डिभाइडमा गइहाल्छ 2a/y1. त यो भयो टेन्जेन्ट को स्लोप. यसलाई हामी m मान्नेका छैनौं. हामीले m कसलाई मान्छौं? यो नर्मल को स्लोपलाई m मान्छौं. सिधै मैले के लेखे? टेन्जेन्ट को स्लोप भनेर 2a/y1. अब यसपछि के लेखौं? स्लोप अफ नर्मल. स्लोप अफ नर्मल एट पोइन्ट. कुन पोइन्ट को नर्मल? p पोइन्ट को. टेन्जेन्ट जुन पोइन्टमा छ त्यही पोइन्टमा नर्मल हुन्छ इज m मानौ है त. टेन्जेन्ट के नर्मल को स्लोपलाई m मानौ. अब हेर टेन्जेन्ट र नर्मल परपेन्डिकुलर छ. यसको स्लोप यो हो. त हामी के गर्छौं? यसलाई रेसिप्रोकल गर्छौं अनि प्लस त माइनस भइहाल्छ. माइनस अनि y1 माथि गइहाल्छ अनि 2a तल आइहाल्छ. एन्ड दिस इज द स्लोप अफ नर्मल. यो कसरी आयो थाहा छ नि. हेर दुईटा लाइन परपेन्डिकुलर भएपछि m1 * m2 = के हुन्छ? -1 हुन्छ. त m1 एउटा लाइन को स्लोप हुन्छ, m2 अर्को लाइन को स्लोप हुन्छ. एकछिन को लागि मानौ m1 कसको स्लोप हो त? टेन्जेन्ट को. त टेन्जेन्ट को स्लोप कति छ? 2a/y1. 2a/y1. m2 कसको स्लोप छ? नर्मल को. यसको स्लोप m छ. त m को भ्यालु कति आयो? y1 माथि गयो 2a तल आयो. त यहाँनिर हामीसँग टेक्निक हुन्छ कि दुईटा लाइन परपेन्डिकुलर छ र एउटा लाइन को स्लोप दिएको छ. त अर्को लाइन को स्लोप कसरी लेख्ने? त्यसलाई रेसिप्रोकल गर्दिने. तलको नम्बरलाई माथि लेख्ने, माथिको नम्बरलाई तल लेख्ने अनि प्लस को माइनस गर्दिने. माइनस हो भने प्लस गर्दिने. एन्ड साइन अपोजिट
र रेसिप्रोकल। त त्यही गर्यौं हामीले। टेन्जेन्टको स्लोप यो हो, नर्मल टेन्जेन्टसँग परपेन्डिकुलर हुन्छ। त नर्मलको स्लोप कति भयो, y1 माथि गयो, 2a तल रह्यो, तल आयो, अनि प्लस थियो त माइनस भयो। दिस इज द इक्वेसन अफ स्लोप अफ नर्मल। अब नर्मलको स्लोप थाहा छ, पासिङ पोइन्ट दिएको छ, त हामीले अब फर्मुला युज गर्दियौँ। इक्वेसन अफ नर्मल एट पोइन्ट x1 y1 इज के लेख्ने, इक्वेसन अफ नर्मल एट पोइन्ट p x1 y1 इज, फर्मुला त त्यही युज गर्ने, y माइनस y1 इक्वल टू m टाइम्स x माइनस x1। यो फर्मुला भयो स्ट्रेट लाइनको, कुनै पनि स्ट्रेट लाइन होस् जसको स्लोप थाहा छ, पासिङ पोइन्ट दिएको छ, त यो फर्मुला हुन्छ। अब हामीले m1 को भ्यालु यो पुट गर्दियौँ। त m1 को भ्यालु पुट गरेपछि के आउँछ त, y माइनस y1 इज इक्वल टू माइनस y1 बाई 2a, y1 अपन 2 इन्टु a, अनि ब्राकेट x माइनस x1 है। अनि यही हो इक्वेसन अफ नर्मल। दिस इज रिक्वायर्ड इक्वेसन अफ नर्मल टू द प्याराबोला एट पोइन्ट x1 y1। यही हो, यसभन्दा यो बाहेक हामी केही गर्न सक्दैनौँ, यतिकै छोड्नुपर्छ यसलाई। भनेपछि फर्मुला सम्झिन सजिलो भयो, y माइनस y1 अनि x माइनस x1, अनि यहाँनिर के हुन्छ, माइनस y1 बाई 2a। यो बिर्सिहाल्यो भने ट्यान्जेन्टको स्लोप निकाल्ने, त्यसपछि नर्मलको स्लोप निकाल्ने, अनि यसमा पुट गरिदिने, नर्मलको इक्वेसन आइहाल्छ। ठिक छ, त यो टपिकमा यति नै छ। तर यसको अर्को पनि पार्ट छ, फाइन्ड द इक्वेसन अफ नर्मल इन स्लोप फर्म। अब स्लोप फर्ममा निकाल्नु छ, त स्लोप फर्ममा कसरी निकाल्ने, त्यसैमा कन्टिन्यू गरिदिने हो स्टुडेन्ट्स है। स्लोप फर्ममा निकाल्नु छ भने यसलाई चेन्ज गरिदिने हो। कसरी चेन्ज गर्ने त हेर एकछिन। यसलाई हामीले के मानौँ, इक्वेसन अफ के अरे यसलाई मानौँ इक्वेसन नम्बर 2 मानौँ स्टुडेन्ट्स। त यसपछि के लेख्ने हेर, हियर यम के हो, यहाँ हेर त नर्मलको स्लोप हो हैन। यमको भ्यालु कति छ, माइनस y1 बाई 2 इन्टु a। ठिक छ, यम इक्वल टू माइनस y1 बाई 2a। अब हामीले के गर्दैछौँ सुन राम्रोसँग, हामीले निकाल्दैछौँ इक्वेसन अफ नर्मल इन स्लोप फर्म। त्यसैबाट कन्टिन्यू गरिदिने हो स्लोप फर्ममा, यानि एन्सर आउनु पर्यो त्यस्तो टाइपमा जहाँनिर स्लोप होस्, यम होस्। त हामीले यमलाई के मानेको छौँ, स्लोप अफ नर्मल। त यम इक्वल टू माइनस y1 बाई 2a लाई क्रस मल्टिप्लाई गरिदेऊ। क्रस मल्टिप्लाई गऱ्यो भने y1 को भ्यालु कति आयो, y1 को भ्यालु आउँछ माइनस 2a यम, y1 को भ्यालु। अब y1 को भ्यालु आयो त अब x1 को भ्यालु निकाल्ने। x1 को भ्यालु कसरी निकाल्ने, त सेम जुन हामी टेन्जेन्टको केसमा गरेका थियौँ नि, इक्वेसन अफ टेन्जेन्ट इन स्लोप फर्म, त्यही आइडिया फलो गर्ने। y1 को भ्यालु निकाल्यौँ, अब x1 को भ्यालु निकाल्ने। x1 को भ्यालु कसरी निकाल्ने त हेर, सिन्स यहाँ लेख्ने, सिन्स px1 y1 lies on the parabola। आखिर यो प्याराबोला को पोइन्ट हो, lies on the parabola। सो अब प्याराबोला को पोइन्ट हो भने प्याराबोला को जुन इक्वेसन छ नि, y स्क्वायर इक्वल 4x, यसलाई के गर्छ, यसले सेटिस्फाइड गर्छ। त्यहाँनिर y1 राख्न सक्छौँ, यसलाई x1 राख्न सक्छौँ। त y1 स्क्वायर इक्वल टू 4ax1, त्यसलाई यहाँनिर लेखौँ अब। सो y1 स्क्वायर इज इक्वल टू 4ax1। अब y1 को भ्यालु पुट गर्दै स्टुडेन्ट्स, वाट इज द भ्यालु अफ y1, त यहाँनिर हेर माइनस 2am। त माइनस 2am को होल स्क्वायर इक्वल टू 4ax1। अनि यसलाई सल्भ गरेपछि के आउँछ, 4a स्क्वायर m स्क्वायर इज इक्वल टू 4ax1। क्लियर छ स्टुडेन्ट्स। अनि यहाँनिर क्यान्सल हुन्छ, 4 4 क्यान्सल, a र a क्यान्सल। ठिक छ, क्यान्सल गरौँ, 4 4 क्यान्सल, एउटा a र एउटा a क्यान्सल। त्यहाँ के बच्यो, am स्क्वायर, अनि यता के बच्यो त x1 बच्यो। ठिक छ, त यहाँबाट x1 को भ्यालु आयो, x1 को भ्यालु के आयो त am स्क्वायर। अब x1 र y1 को भ्यालु लगेर, x1 र y1 को भ्यालु लगेर यसमा पुट गर्ने स्टुडेन्ट्स यो इक्वेसनमा, अनि आफै चेन्ज भइहाल्छ इक्वेसन अफ नर्मल इन स्लोप फर्म। त्यसपछि के लेखौँ, पुटिङ द भ्यालुज अफ x1 एन्ड y1 इन इक्वेसन
2 हैन कुन इक्वेसन थियो 2 ठीक छ putting the values of x1 and y1 in equation 2 we get त इक्वेसन 2 के छ इक्वेसन 2 यो छ है यहाँ y minus y1 छ अनि माइनस y1 by 2a छ अनि यो x minus x1 छ यो हो इक्वेसन 2 ल भ्यालु पुट गर यसमा व्हाट इज द भ्यालु अफ y1 y minus y1 y1 को भ्यालु हेर त कति थियो y1 को भ्यालु थियो minus 2am त्यहाँनेर राखौं minus 2am यहाँनेर minus 2am यहाँ पनि y1 छ के राखौं minus 2am upon 2a अनि ब्रैकेटमा x minus x1 x1 भनेको के हो am स्क्वायर क्लियर छ स्टुडेन्ट्स अनि के क्यान्सल हुन्छ त यो माइनस माइनस प्लस हुन्छ y plus 2am इज इक्वल टु माइनस माइनस प्लस अनि 2a र यो 2a क्यान्सल भयो m बच्यो है यो m ले मल्टिप्लाई गर्दियो माइनस माइनस प्लस भयो 2a 2a क्यान्सल भयो m बच्यो m ले मल्टिप्लाई गर m into x minus am cube हेर त माइनस माइनस प्लस 2a 2a क्यान्सल m into x minus am स्क्वायर into am cube त यहाँबाट y इज इक्वल टु के लेख्न सक्छौं यसलाई यता फाल्दियौ mx y इक्वल टु mx माइनस माइनस 2am यो यता गयो माइनस am क्यूब यसमा हेर त स्लोपै स्लोप छ यहाँ m छ यहाँ m छ यहाँ m छ यो त कांस्टेंट हो जुन प्याराबोलाबाट आउँछ त दिस इज द रिक्वायर्ड इक्वेसन अफ नर्मल इन स्लोप फर्म त स्लोप फर्ममा यदि सोध्यो भने यहाँसम्म गर्ने यहाँ लेखौं which is required equation of normal in slope form which is required equation of normal in slope यानी m form अनि यो क्वेशन सोधेको छ स्टुडेन्ट्स कुन इयरमा सोधेको छ है त हेरौं त यो क्वेशन सोधेको छ स्टुडेन्ट्स यो सोधेको छ 2071 को सी र 2069 को ए मा सोधेको छ यो क्वेशन फाइन्ड द इक्वेसन अफ स्लोप के फाइन्ड द इक्वेसन अफ नर्मल इन द स्लोप फर्म त हेर यदि एक्जाममा क्वेशन आयो फाइन्ड द इक्वेसन अफ नर्मल एट पॉइंट x1 y1 टु द प्याराबोला त x1 y1 भन्ने पोइन्टमा नर्मल को इक्वेसन निकाल्नु छ भने यहाँसम्म मात्र लेख्ने y minus y1 equal to minus y1 by 2x minus x1 तर यदि क्वेशन आयो फाइन्ड द इक्वेसन अफ नर्मल इन द स्लोप फर्म त यो पुरै लेखेर यसपछि कन्टिन्यू गर्दिने यसपछि गर्ने के यो जुन हामी लेखेका छौं नि स्लोप अफ नर्मल भनेर यहाँबाट y1 को भ्यालु निकाल्दिने -2m m को टर्म्समा y1 को भ्यालु आयो त्यसपछि x1 को भ्यालु चाहियो त x1 y1 प्याराबोलाको पोइन्ट हो प्याराबोलाको इक्वेसनमा राख्दिने प्याराबोलामा के हुन्छ y स्क्वायर y भनेको y1 त y1 स्क्वायर 4x हुन्छ x भनेको x1 अनि y1 को भ्यालु यो राख्दिने यहाँबाट x1 को भ्यालु आइहाल्छ x1 को भ्यालु कति आयो am स्क्वायर अनि त्यसपछि पुटिङ द भ्यालुज अफ x1 एन्ड y1 इन इक्वेसन 2 मतलब जुन यो नर्मल को इक्वेसन छ नि x1 y1 को टर्ममा त्यसमा पुट गर्दिने x1 को ठाउँमा के रे y1 को भ्यालु कति आएको छ -2am त यहाँनिर -2am अनि x1 को भ्यालु के आएको छ am स्क्वायर हैन am स्क्वायर त त्यही भ्यालु यहाँ पुट गर्दिने y1 को ठाउँमा -2am x1 भनेको am स्क्वायर यो क्यान्सल माइनस प्लस m ले मल्टिप्लाई गरेर यसलाई उता लैजाऊ अनि यो हुन्छ इक्वेसन अफ नर्मल इन द स्लोप फर्म यदि क्वेशन आयो फाइन्ड द पोइन्ट अफ कन्ट्याक्ट अफ नर्मल एन्ड प्याराबोला यो भन्दा अगाडिको भिडियोमा हामीले पढ्यौं पोइन्ट अफ कन्ट्याक्ट अफ ट्यान्जेन्ट एन्ड प्याराबोला त यहाँ के छ नर्मल र ट्यान्जेन्ट को नर्मल र प्याराबोला को पोइन्ट अफ कन्ट्याक्ट के हो त सिम्पल x1 को भ्यालु यो राखिदिने am स्क्वायर कमा -2am
के आयो नर्मलको यो जुन प्याराबोला छ नि अनि यहाँनिर यो भयो ट्यान्जेन्ट यहाँनिर यो भयो नर्मल त यो पोइन्ट नर्मलको स्लोप थाहा छ भने मात्रै है नर्मलको स्लोप हुनु पर्यो नि त यो पोइन्ट कोअर्डिनेट के आयो x1 को भ्यालु am स्क्वायर अनि y1 को भ्यालु -2am अब कन्फ्युज नहो पोइन्ट अफ कन्ट्याक्ट एउटै हुन्छ चाहे ट्यान्जेन्टको चाहे नर्मलको चाहे यो प्याराबोलाको यो तीनटै कमन पोइन्ट हो अब फेरि भन्छु सर अघि त अर्कै फर्मुला थियो पोइन्ट अफ कन्ट्याक्ट अफ ट्यान्जेन्ट एन्ड प्याराबोलामा त अर्कै फर्मुला थियो a/m स्क्वायर 2a/m थियो त त्यहाँ स्लोप फरक थियो नि त यहाँनिर m के हो यो नर्मलको स्लोप हो र अघि लेख्दाखेरि त्यहाँ ट्यान्जेन्टको स्लोप थियो त्यही भएर यहीँबाट आइहाल्छ हेर न m लाई जब रिप्लेस गर्छौ नि -1/m ले किनकि कसको स्लोप हो नर्मलको ट्यान्जेन्टको स्लोपमा लैजान्छौ त m को रेसिप्रोकल 1/m साइन चेन्ज गर्नु पर्यो -1/m त m को ठाउँमा -1/m लेख त यो भइहाल्छ a/m स्क्वायर अनि यहाँनिर m को ठाउँमा -1/m लेख त यो भइहाल्छ 2a/m यो हो point of contact of tangent and parabola if m is the slope of tangent तर यदि m नर्मल को स्लोप हो त point of contact यो भइहाल्छ ठीक छ नि यो फर्मुला लेख्दाखेरि m ले जनाउँछ ट्यान्जेन्ट को स्लोप यो फर्मुला लेख्दाखेरि m ले जनाउँछ नर्मल को स्लोप ठीक छ त यदि एक्जाममा क्वेशन आयो फाइन्ड अल्सो द point of contact of normal and parabola त लास्टमा लेख्ने point of contact of normal and parabola is am square -2am that's all त फर्मुलाहरु लगभग सकियो एक्जाममा सोध्ने खालको फर्मुलाहरु अब यसपछि पनि केही थ्योरम टाइपको कुराहरु छ भने नेक्स्ट क्लासमा गरौँला यदि छैन भने हामीले एक्सरसाइज सुरु गर्छौं है त ओके बाइ